पुस्तक कलस्सी पल्टाउनु 4 अध्यायमा र हामीहरू पुस्तक कलस्सीलाई हामी आज पुरा गर्दैछौँ, कम्प्लिट गर्दैछौँ है त। र यो ज्यादै महत्त्वपूर्ण अध्ययन हो है। ग्रीक फिलोसफरहरू प्लेटो आदिहरूलाई जवाफ दिएको यो पत्र हो। यो कति महत्त्वपूर्ण पत्र है। प्रभुले प्रत्येक मानिसको प्रश्नको जवाफ दिनुहुन्छ, प्रत्येक मानिसको समस्याको समाधान गर्नुहुन्छ। उहाँ नै साँचो प्रभु हुनुहुन्छ है त। र आज हामीहरू यस पुस्तकको अन्तमा आएका छौँ र हामी यस पुस्तकलाई हामी तुर्दैछौँ वा अन्त गर्दैछौँ र यस बिचमा हामी 4 अध्यायको 12 पदबाट हामी यतिखेर हेर्दैछौँ। पुस्तक कलस्सीको 4 अध्यायको 12 पदबाट हामी ज्यादै महत्त्वपूर्ण क्यारेक्टर, महत्त्वपूर्ण व्यक्तिको विषयमा अध्ययन गरी यस खण्डलाई सुरु गर्छौँ। र उनी थिए इपाफ्रास चाहिँ कलस्सी मण्डलीको संस्थापक सदस्य देखिन्छ। सुरुमै सुसमाचार सुनाउने, प्रभुमा डोर्याउने व्यक्तिको रूपमा देखिन्छ र त्यस मण्डलीको ज्यादै विशेषज्ञ सदस्य बने। र उनी त्यस मण्डलीको दूतको रूपमा उनी रोममा पुगेका थिए, पावलसँगै सेवकाईमा सहभागी भइरहेका थिए। र उनी इपाफ्रासबाट हामी यस अध्ययनलाई अघि बढाउँछौँ र हामी 12 अनि 13 पद पढ्नेछौँ। ख्रिस्टका दास इपाफ्रासले पनि, जो तिमीहरूमध्ये एक हुन्, तिमीहरूलाई सलाम पठाउँदैछन्। परमेश्वरको सारा इच्छामा तिमीहरू सिद्ध र पूर्ण भएर उभिन सक भनेर तिमीहरूका निम्ति तिनी सधैँभरि प्रार्थनाहरूमा घोर परिश्रम गर्दछन्। किनकि तिनको विषयमा म गवाही दिन्छु, तिमीहरूका निम्ति साथै लाउडेसिया र हिरापोलिसमा भएकाहरूको निम्ति तिनको ठुलो जोस छ। आमेन। प्रभुका मण्डलीहरूको लागि जोस हुनु कति राम्रो कुरा है, बोझ हुनु कति महत्त्वपूर्ण, कति असल कुरा है। इपाफ्रास यसरी कलस्सी मण्डलीको एक संस्थापक सदस्य थिए र उनी यस मण्डलीको लागि प्रार्थनामा घोर रूपमा परिश्रम गर्थे अनि उनी आफ्नो मण्डलीको निम्ति प्रार्थनामा भारी सङ्घर्ष गर्थे। कति राम्रो कुरा है। यसर्थ मण्डली एउटा परिवार हो र मण्डलीको कुनै एक सदस्य यत्रतत्र देश परदेश अन्यत्र स्थानमा गएको भए तापनि उसको आफ्नो मण्डलीप्रति कर्तव्य रहन्छ, उसको आफ्नो मण्डलीप्रति सङ्गति रहन्छ, सम्बन्ध रहन्छ। र उनले चाहिँ नै एउटा सुन्दर उदाहरण चाहिँ यहाँ प्रस्तुत गरेका छ है कि उनले चाहिँ नै यी मण्डलीहरूको लागि अर्थात् कलस्सी, लाउडेसिया, हिरापोलिस आदि मण्डलीहरूको लागि ठुलो बोझ राखेका थिए। ती मण्डलीहरू आत्मिकमा बढ्न सकुन्, ज्ञानमा बढ्न सकुन्, बुद्धिमा बढ्न सकुन्, प्रभुको इच्छामा बढ्न सकुन् है। यो प्रकारले यी मण्डलीहरूका लागि उनको ठुलो बोझ थियो। हामी यस अगाडि हेरिसकेका छौँ, लाउडेसिया र कलस्सी नजिकको सहरहरू हुन् र कुनै समयमा कलस्सी एउटा व्यापारिक नगर थियो। तर पछिल्लो समयमा लाउडेसिया भएर चाहिँ राजमार्ग अघि बढेपछि लाउडेसिया धेरै अघि बढ्यो आर्थिक रूपले, कलस्सी चाहिँ पछि पर्यो। र लाउडेसिया आत्मिक रूपले अघि बढ्नु भनेको माने त्यहाँको जुन चाहिँ सहर आर्थिक रूपमा अघि बढ्नु भने के त भन्दाखेरि विश्वासीहरूलाई पनि त्यसले रोजगारी दिनु हो होइन, र आर्थिक लाभहरू गराउने हो। यसैले मण्डली पनि स्वतः धनी पनि थियो। तर समस्या के थियो त, लाउडेसिया मण्डली धनमा घमण्डी हुँदै थिए। भन्थे हामी त धनी छौँ, अरू जस्तो होइन। तर प्रभुले भन्नुभयो, तिमी धनी छैन, तिमी गरिब छौ, तिमी धनीहरूलाई मबाट सुन किन, प्रभुले भन्नुभयो। यसर्थ कहिलेकाहीँ धनले पनि मण्डलीहरू मात्तिन सक्छ है त। मण्डलीहरू मात्तिनु, ठुलो हुनु, घमण्डी हुनु यो पनि राम्रो होइन। प्रभुले चाहेको भन्दा बेसी हुनु, सीमा नाग्नु राम्रो होइन। त इपाफ्रासको मनमा बोझ थियो यी तिनै मण्डलीहरूका निम्ति है। कलस्सी, लाउडेसिया अनि हिरापोलिसका मण्डलीहरूका लागि ती जनहरूको लागि ठुलो बोझ थियो उनमा है। कति राम्रो कुरा, मण्डलीहरूका लागि बोझ हुनु राम्रो कुरा हो है। र हामी देख्छौँ कि हिरापोलिस कलस्सीबाट 20 माइल उत्तर पश्चिममा अवस्थित थियो है। यहाँ इपाफ्रासले विश्वसनीय मण्डली सदस्यको रूपमा
नमुना प्रदर्शन गरेका थिए। र यहाँनिर हामी इपाफ्रासबाट मण्डली सदस्यहरूका दुईवटा महत्त्वपूर्ण जिम्मेवारीहरू हामी सिक्न सक्छौँ। र पहिलो कुरा चाहिँ के त मण्डलीसँगको आबद्धता है। र मण्डली जीवनमा सहभागिताद्वारा मण्डलीसँगको सङ्गतिद्वारा आबद्धता कायम राखिन्छ है। मण्डलीसँगको सङ्गति टाढा होला तर बारम्बार फोन वार्ता होला हैन, बारम्बार चाहिँ नै प्रार्थनाको आदान प्रदान हैन, र बारम्बार चाहिँ नै मण्डलीको लागि प्रार्थना हैन, बारम्बार मण्डलीको लागि विभिन्न पक्षबाट सहायताहरू हैन, यी सबै कुराहरू यसरी चाहिँ नै मण्डलीसँगको आबद्धता चाहिँ नै व्यक्त गरिन्छ। र जुन कुरा चाहिँ इपाफ्रासले गरेका थिए, किनकि उनी चाहिँ नै कलसी मण्डलीको सदस्य थिए। यसर्थ जुन मण्डलीको उनी सदस्य हुन्, यद्यपि उनी केही समयको लागि रोममा थिए र पावलसँगै सहकर्मीको रूपमा काम गरिरहेका थिए, तर उनी त्यस मण्डलीका थिए। जस्तो कि इपाफ्रोडिटसको बारेमा भनेको छ कि उनी फिलिप्पी मण्डलीको सदस्य थिए। यसैले प्रत्येक क्रिस्चियन कुनै न कुनै मण्डलीमा आबद्ध हुन्छ, यो परमेश्वर इच्छा हो हैन। र हामी चाहिँ नै जुनसुकै मण्डली जाने, जुनसुकै मण्डलीको सदस्य जस्तै अथवा यो प्रकारले हामी हिँड्न सक्दैनौँ। त बाइबलले आधारमा हामी थुप्रै उदाहरणहरू पाउँछौँ कि हामी कुनै न कुनै मण्डलीको आत्मिक देखभालमा बढ्नुपर्छ र मण्डलीसँगको आबद्धतामा बढ्नुपर्छ। यसले फाइदा गर्छ है। र यद्यपि उनी चाहिँ रोममा थिए सेवकाईको क्रममा है, त्यहाँ पावलको सेवकाईमा सहभागिता होस् भनेर है त्यहाँ पठाइएको हो, त्यहाँ उनी सेवारत थिए, तापनि उनी आफ्नो मण्डलीको सङ्गतिमा थिए, मण्डलीसँगको आबद्धतामा थिए। यो कुरा यस पत्रद्वारा पनि झल्किन्छ। र अब यसले चाहिँ नै एउटा प्रश्न उठाउँछ कि हाम्रा मण्डली सदस्यहरू जहाँ जहाँ हुनुहुन्छ के उहाँहरू आफ्नो मण्डलीलाई प्रेम गर्छन्, के उहाँहरू जहाँ रहे तापनि आफ्नो मण्डलीको तर्फबाट दूतको रूपमा सेवा गर्छन्, कि आफ्नो मण्डलीको लागि प्रार्थना गर्छन्। यो एउटा गरिनुपर्ने प्रश्नहरू हुन्। यसर्थ एउटा कुरा हामीले इपाफ्रासबाट सिक्नुपर्छ, त्यो के त हामी जहाँ गए तापनि आफ्नो मण्डलीसँग आबद्धतामा रहनुपर्छ। र दोस्रो कुरा चाहिँ नै मण्डलीसँग सहकार्य है। इपाफ्रासले जो कलसी मण्डलीको एक सदस्य थिए, उसले यद्यपि पावलसँगै रोममा सेवकाई गरेका थिए, उनले कलसी मण्डलीका एक सेवकको रूपमा सहकार्य गरेका थिए। प्रार्थनाद्वारा जे सकिन्छ त्यस हिसाबले सहायताहरूको आदान प्रदानद्वारा है, यसरी उनले सहकार्य गरेका थिए। आबद्धतामा त जनाइरहेका थिएन, तर काममा पनि एकसाथ अघि बढिरहेका थिए है। यो कति राम्रो कुरा। यसरी उनी सधैँ आफ्नो मण्डलीको निम्ति प्रार्थना गर्थे, कति राम्रो कुरा है। आफ्नो मण्डलीप्रति सकारात्मक सोच राख्नु, मण्डलीको लागि प्रार्थना गर्नु प्रत्येक सदस्यका लागि कर्तव्य हो। जुनसुकै देशमा जान सक्नुहुन्छ, तर तपाईँले आफ्नो मण्डलीलाई नबिर्सनुहोस् है त। यो एउटा महत्त्वपूर्ण पाठ हो। यसले चाहिँ नै एउटा प्रश्न उठाउँछ कि हाम्रा मण्डली सदस्यहरू विभिन्न उद्देश्यले देश प्रदेश जानु भए तापनि आफ्नो मण्डलीलाई प्रेम गर्छन् अनि आफ्नो मण्डलीका लागि प्रार्थना गर्छन्। यो चाहिँ नै प्रश्न उठ्नु स्वाभाविक हो, किनकि मण्डली एउटा परिवार हो र सदस्यहरू त्यसका अङ्गहरू हुन्, परिवार सदस्यहरू हुन्। यसर्थ उहाँहरू जो मण्डलीका सदस्यहरू हुन्, आफ्नो मण्डलीको निम्ति यसै काम गर्नु उहाँहरूको कर्तव्य हो। मण्डलीसँगको आबद्धता, मण्डलीसँगको चाहिँ सहकार्य। र कति हाम्रा प्रियजनहरू प्रभुमा छोराछोरीहरू हुनुहुन्छ विभिन्न स्थानहरूमा, उहाँले यो गरिरहनु भएको छ। धेरै टाढा हुनुहोला, तर मण्डलीसँगको उहाँहरूको गजबको आबद्धता छ र गजबको चाहिँ सहकार्य छ। प्रभुले उहाँलाई आशिष दिनुभएको छ, आशिष दिनुहुन्छ। यो प्रभुको तरिका हो। यसरी स्थानीय मण्डली बलियो हुन्छ र स्थानीय मण्डली मार्फत प्रभुको महिमा हुन्छ।
अब हामी 14औं पदमा हामी जानेछौँ। एपाफ्रास पछाडि अर्को व्यक्तिको बारेमा पनि हामी हेर्नेछौँ। तर यी सबै कुराहरू 14औं पदमा प्रिय वैद्य लुका र डेमासले तिमीहरूलाई सलाम पठाउँदैछन्, होइन। लुकाको बारेमा पवित्र शास्त्र बाइबलमा थोरै मात्र उल्लेख छ। यद्यपि उनीद्वारा महत्त्वपूर्ण 2 पुस्तकहरू लेखिएका छन्, पुस्तक प्रेरित अनि पुस्तक लुका। तैपनि उसको बारेमा थोरै मात्र परिचय छ। त यस खण्डमा अलिकति पावलले उल्लेख गरेका छ, उनी प्रिय वैद्य थिए। नम्बर 1 प्रिय थिए अनि दोस्रो चाहिँ वैद्य थिए, डाक्टर थिए, तात्कालीन समयको डाक्टर, है। वैद्यहरूले के कस्तो किसिमको तात्कालीन समयमा चाहिँ नि औषधिहरू गर्लान् त, होइन। खोला झार अनि पात पतिङ्ग जाने जराजुरी यताउता विभिन्न तरिकाले होइन पिसेर होला, अनेक गरेर होला औषधिहरू बनाइएका हुन्थ्यो उ बेला, होइन। र ती किसिमका औषधिहरूको प्रयोग हुनुपर्छ, किनभने अहिलेको मोडर्न औषधिहरू त्यतिखेर त थिएन। चक्कीवाला जुन आधुनिक केमिकल औषधिहरू त थिएन, सबै नेचुरल कुराहरू हो। र यसरी उनी चाहिँ प्रिय वैद्य थिए अथवा उनी डाक्टर पनि थिए। र अर्को कुरा हामी यहाँ डेमासको बारेमा पनि हामी पाउँछौँ। डेमास अर्को एउटा चरित्र हो यस पुस्तकले उल्लेख गरेका व्यक्तिहरूमा। र उनी चाहिँ नै पावलका सहकर्मीहरूमध्ये एक भनेको छ। फिलिमन 24 पनि यो कुरा आएको छ। तर दुःख कुरा पछि उनले संसारलाई प्रेम गर्दै पावललाई छोडेका थिए, जुन कुरा 2 तिमोथी 4:10 उल्लेख गरेका छ। डेमासले संसारलाई पछ्यायो भनेको छ, मलाई छोड्यो भनेको छ। यसरी डेमासले पछिबाट संसारको फिक्री गरे र त्यसमा निसासिए। जस्तो कि मत्ती 13:22 जुन एउटा दृष्टान्त छ प्रभुले बिउ छर्नेको दृष्टान्त, जसमा चाहिँ नै कुनै बिउ चाहिँ काँडे झाङमा परे र त्यसबाट उम्रन चाहिँ, तर त्यो सबै खाले झ्याङको कारणले, काँडाको कारणले त्यो निसासियो। त्यसको अर्थ के थियो त, यस संसारको फिक्री, धन सम्पत्तिको फिक्रीले चाहिँ नै कति व्यक्तिहरू यद्यपि उम्रन्छन्, बढ्छन् पनि, निकै माथि पनि जान्छ, तर निसासिन्छ। र यसले चाहिँ कतिपय व्यक्तिहरू ख्रिस्टमै आएर पनि है यो प्रकारले निसासिएका कुराहरू देखिन्छ। यो कति दुःखद कुरा हो। र यहाँनिर हामी डेमासको उदाहरण पाउँछौँ। र डेमासले पछिबाट संसार फिक्री गरे, आर्थिक रूपले चिन्तित थिए, कमाउनु पर्छ भन्ने होला अथवा चाहिँ अन्य त्योभन्दा बेसी होला, है। यसरी उनी संसारमा गएको पाइन्छ। र अर्को व्यक्तित्व छ 15औं पदमा, अर्को क्यारेक्टर छ। लाउडेसियामा भएका भाइहरूलाई र नुम्फस र उनको घरमा भएको मण्डलीलाई सलाम भनिदियो। नुम्फस है बारेमा थोरै चर्चा छ बाइबलमा। र अर्को कुरा के त भन्दाखेरि नुम्फसको बारेमा एउटा महत्त्वपूर्ण कुरा के गरेका छ भन्दा, नुम्फस र उनको घरमा भएको मण्डलीलाई सलाम भन्थ्यो। उनको घरमा पनि मण्डली थियो अथवा मण्डली सभा जुट्ने ठाउँ उनले दिएका थिए। जस्तो कि यस्तो किसिमको कार्य अरू विश्वासीले गरेका थिए। जस्तै फिलिमन स्वयंको कुरा हामी सुन्छौँ, बारम्बार प्रभुका जनहरूलाई स्वागत गर्ने, विशेष किसिमका होइन स्वागत गर्ने, होइन मण्डली पनि जुट्ने किसिमको कुराहरू त्यहाँ देखिन्छ। त्यस यूहन्ना घरमा पनि यरुशलेम मण्डली जुट्थे। त मण्डली भनेको कुनै एउटा घर होइन, मण्डली भनेको विश्वासीहरूको जमात हो। त्यसैले नुम्फसको घरमा भएको मण्डली अर्थात् त्यहाँ जुट्ने मण्डली। र नुम्फसको बारेमा अलिकति के विवाद छ भन्दाखेरि, जस्तै कि किङ जेम्स बाइबल भयो, लिभिङ बाइबल भयो आदि चाहिँ भर्जनहरूले उनलाई एउटा पुरुषको रूपमा देखाएको छ। तर टुडेस इङ्ग्लिस भर्जन, न्यू इन्टरनेसनल भर्जन, फिलिप्स मोडर्न इङ्ग्लिस, रिभाइज स्ट्यान्डर्ड भर्जन, जेरुसलेम बाइबल, न्यू इङ्ग्लिस बाइबलले चाहिँ स्त्रीको रूपमा सम्बोधन गरेको छ। यो एउटा विशेष कुरा छ कि त भन्दा उनीहरू होइन अनुवादकहरू अलिक कन्फ्युजन परेको देखिन्छ। नुम्फस केटाको नाम पनि हुनसक्छ, केटीको नाम पनि हुनसक्छ। जे होस्, उनको घरमा मण्डली थियो। र 16औं पद हामी पाउँछौँ, अनि यो पत्र तिमीहरूको बिचमा पढिएपछि यसलाई लाउडेसियावासीहरूको मण्डलीमा पनि पढ्न लगाओ। अनि यसरी नै तिमीहरूले लाउडेसियाबाट आएको पत्र पढ। यो प्रकारले लाउडेसियामा पनि यो पत्र पठाइदियो। कलस्सीकाहरूलाई पठाइएको यो पत्र लाउडेसियामा पनि पठाइदियो। नजिक थियो होइन, मण्डलीहरू आपसमा सङ्गति गर्थ्यो। तिमीहरूको मण्डली भन्दा हाम्रो श्रेष्ठ छ, तिमीहरूसँग हाम्रो चाहिँ मुख बराबर यहाँ त्यहाँ यो खालको चाहिँ नै होइन
गतिविधि थिएन। ख्रिस्टको प्रेममा मण्डलीहरू आपसमा व्यवहार गर्थे। घटी कमी थिए, उँच निच पक्कै पनि थिए, तर एकले अर्कोलाई कसरी हुन्छ उठाउने, मद्दत गर्ने यो किसिमको सकारात्मक सोचका मण्डलीहरू थिए। यसर्थ कलस्सीमा आएको मण्डली, कलस्सीमा आएको पत्र चाहिँ लाउडेसियामा, लाउडेसियामा आएको पत्र यता, यो किसिमको आदान प्रदानहरू भइरहन्थे। यो राम्रो कुरा हो, सङ्गति यसरी पनि हुन्छ है त। तर यसमा के त भन्दाखेरि लाउडेसियाबाट आएको पत्र भनेको छ, तर लाउडेसियाबाट आएको पत्र कुन हो कसैलाई थाहा छैन, किन यो चाहिँ नै बाइबलमा चाहिँ नै राखिएको छैन होइन। बाइबलमा यसलाई चाहिँ नै क्यानोनाइज गरिएको छैन। र कतिवटा यस्ता किताबहरूको वा पत्रहरूको चर्चा बाइबलले गर्छ जुन चाहिँ क्यानोनाइज भएको छैन वा बाइबलमा 66 पुस्तकभित्र राखेको छैन। यसैले यहाँ जुन उल्लेख गरेको छ 16 पदमा, अनि यो पत्र तिमीहरूको बिचमा पढिएपछि यसलाई लाउडेसियावासीहरूको मण्डलीमा पनि पढ्न लगाऊ, अनि यसरी नै तिमीहरूले लाउडेसियाबाट आएको पत्र पढ। त लाउडेसियामा पनि पावलले पत्र पठाएका थिए, तर त्यो चाहिँ नै क्यानोनाइज भएन, बाइबलमा 66 पुस्तकभित्र त्यो परेन। यसर्थ यो किसिमको धेरै यस्ता आधारहरू छ हामीसँग पवित्र शास्त्र बाइबलमा। जस्तै कि तपाईँ पहिलो कोरिन्थी 5:9 हेर्नुहुन्छ भने त्यहाँ पनि अलिकति सङ्केत तपाईँ पाउनुहुन्छ। पहिलो कोरिन्थी 5:9 कि पावल प्रेरितले कतिवटा मण्डलीहरूलाई पत्रहरू पठाएको छ, तर ती पत्रहरू बाइबलमा क्यानोनाइज भएको छैन। जस्तै तपाईँ हेर्नुहोस् पहिलो कोरिन्थी 5:9, व्यभिचारीहरूसँग सङ्गति नगर्नु भने मैले तिमीहरूलाई एउटा पत्रमा लेखेँ। अब यो पहिलो पत्रमा त्यो पत्रको वा अघिल्लो पत्रको यहाँ चर्चा भएबाट त्यो पत्र चाहिँ अर्कै पत्र थियो भन्ने थाहा हुन्छ कि व्यभिचारीहरूसँग सङ्गति नगर्नु भने मैले तिमीलाई एउटा पत्रमा लेखेँ। एउटा पत्र, यसअघि लेखेको कुनै एउटा पत्र भन्ने अर्थ आउँछ। तर त्यो पत्र क्यानोनाइज भएको छैन। यसर्थ पावलले लेखेका सबै पत्रहरू बाइबलमा सङ्ग्रहित थिएन होइन। ती चाहिँ नै प्रभुका ती जनहरूले प्रभुको अगुवाईमा जुन किसिमको चाहिँ मेजरमेन्ट्सहरू थिए, त्यसको आधारमा जस्तै बाइबलका बुक्सहरू क्यानोनाइज भएको हो। र ती चाहिँ नै क्यानोनाइज बुक्सहरूमा पावलकै कति पत्रहरू परेका छैनन्। र यसबाट हामीलाई थाहा हुन्छ कि लाउडेसियाबाट आएको पत्र भन्ने कुरो जो कुरा छ त्यो चाहिँ कुनै पनि पत्र आएको छैन, अथवा यहाँ लेखिएको कुनै पनि पत्र बाइबलमा जो छ त्यो चाहिँ नै लाउडेसियामा गएको थिएन पहिला। त्यसैले त्यो चाहिँ नि कुनै एउटा छुट्टै पत्र थिए पावलका जो चाहिँ नै क्यानोनाइज भएन। यो कुरा हामी बुझ्छौँ त्यसरी है त। र अब हामी जाँदैछौँ नम्बर 17मा, 4को 17 पद। अब हामी अर्को महत्त्वपूर्ण क्यारेक्टर पनि हामी यहाँ पाउँछौँ पद 17मा। उनी चाहिँ नै को थिए त अर्किप्पस थिए, अर्को एउटा चरित्र, अर्को एउटा व्यक्तित्व। उनको बारे पनि हामीले महत्त्वपूर्ण चाहिँ नै अध्ययन यहाँ गर्नुपर्छ। अनि अर्किप्पसलाई भनिदियो, प्रभुमा तिमीले जुन सेवा पाएका छौ त्यो पुरा गर्नलाई त्यसको विषयमा होसियार हो। यसले के देखाउँछ भन्दाखेरि अर्किप्पस कलस्सी मण्डलीको एउटा महत्त्वपूर्ण सेवक नै हो र उनी अगुवाकै रूपमा पनि देखिन्छ। र मण्डलले उनलाई के भन्नलाई पावलको निर्देशन छ कि विश्वासीले अर्किप्पसले के कुरा भन्नु पर्यो। कहिलेकाहीँ सामान्य विश्वासीले पनि अगुवाहरूलाई विनम्रतामा प्रभुको वचन प्रयोग गरी सम्झाउन सक्दछ, सुधार्न सक्दछ। यो राम्रो कुरा हो, तरिका छ, प्रेमको उपायहरू छन्। र परमेश्वर वचनबाट सिकाउने प्रयोग गर्ने कार्य सामान्य विश्वासीले पनि गर्न सक्छ है। र हामी पाउँछौँ अर्किप्पस प्रभुबाटको सेवा पुरा गर्न चाहिँ नै असक्षम भएका थिए। जुन सेवा प्रभुबाट पाएका थिए त्यो पुरा गर्न उनी असक्षम भएका थिए। यसरी कतिपय अवस्थामा प्रभु कतिजनाहरूले जे बलाउट पाएको हो, जे जिम्मेवारी पाएको हो त्यो पुरा नगर्दा त्यो चाहिँ राम्रो हुँदैन, राम्रो मानिन्न है। त्यो चाहिँ नै हर पक्षमा सही हो। जे तपाईँले सुरु गर्नुहुन्छ त्यो पुरा गरिएन भने त्यो राम्रो मानिन्न होइन। अर्किप्पसको एउटा समस्या हामी देख्छौँ कि उनले चाहिँ नै सुरु त गर्यो तर उसले पुरा गर्न सकेन। अनि यो कुरा अलिक दुःखद कुरा थियो पावलको लागि। अर्किप्पसलाई भनिदियो
प्रभुमा तिमीले जुन सेवा पाएका छौ त्यो पुरा गर्नलाई त्यसको विषयमा होशियार हो भन्नुहोस्। अर्कै पसले भनिदियो, कलसीका विश्वासले लेखिरहेछ, मण्डलीले लेखिरहेछ, अर्कै पसले भनिदियो त विश्वासै मिलेर उनलाई सम्झाउनु पर्ने जरुरत आयो। यो राम्रो त भएन। तर एउटा पाठ चाहिँ हामी सबैको लागि हो। कि त भन्दा हामीले सेवाकाई सुरु गरेपछि लगातार त चाहिँ लाग्नु राम्रो हुन्छ, अथवा कुनै जिम्मा लिएपछि लगातार लाग्नु राम्रो हुन्छ है त। यसरी एउटा महत्त्वपूर्ण पाठ हामी यहाँनिर पाउँछौँ होइन। र त्यस्तै गरेर हामी 18औं पदमा हामी पढ्नेछौँ, 4:18 पद। म पावलको आफ्नै हातले लेखेको सलाम, मेरो बन्धनको सम्झना गर, अनुग्रह तिमीहरूसित रहोस्, आमेन। अब अन्त चाहिँ नै यसरी गरेको छ। पावलले आफ्नो बन्धनको विषयमा उल्लेख गरेको छ है। र पावलले यस पत्र लेख्दा उनी अझै पनि बन्धनमा थिए। बन्धनमै रहँदा पनि उनमा चिन्ताको गुन्जाइस थियो है। अब बन्धनमा छु, अब के होला होइन, निस्कन पाए हुन्थ्यो, यो किसिमको थियो। अनि ख्रिस्टमा आनन्दित थिए, यो राम्रो पक्ष हो। र यसरी पावलले आफ्नै हातले लेखेको सलाम, मेरो बन्धनको सम्झना गर होइन, मेरो बन्धनको सम्झना गर कि म प्रभुको निम्ति यो बन्धन परेको हुँ है। यसबाट तिमीले सिक कि हामीले जुनसुकै परिस्थितिमा पनि प्रभुको काम गर्ने हो, त्यसलाई पुरा गर्ने हो। कि अर्खिप्पसको लागि पनि यो महत्त्वपूर्ण कुरा हो, र कलस्सी मण्डलीको लागि पनि यो महत्त्वपूर्ण कुरा हो कि पावलको बन्धनलाई सम्झना गर है त। र अनुग्रह तिमीहरूसित रहोस्, आमेन। यसरी अनुग्रह तब नै पाइने हो। प्रभुको अनुग्रह प्रशस्त छ है। यसर्थ हामी अनुग्रहले मुक्ति पाएकाहरू हौँ, अनुग्रहले विजयी जीवन पाएकाहरू हौँ। प्रभुलाई धन्यवाद होस्। अब निष्कर्षमा पहिलो कुरा यस पुस्तकमा हामीले के पाठ सिक्यौँ? नम्बर 1 त्यो के त भन्दाखेरि अन्धकारको सामर्थ्य। पहिलो पाठ, अन्धकारको ठुलो सामर्थ्य छ, तर त्यसबाट प्रभुले हामीलाई छुटकारा दिनुभयो र उहाँले आफ्नो राज्यमा स्थापित गर्नुभयो, स्वर्गीय स्थानहरूमा बसाल्नुभयो। एफिसी पुस्तक त्यो भनेको छ, आफ्नो प्रिय पुत्रको राज्यमा सार्नुभयो भने चाहिँ एफिसीको पुस्तकले, एफिसीको 6ले है। पहिलो कुरा अन्धकारको सामर्थ्यबाट कलस्सीका विश्वासीहरूले छुटकारा पाएको। सबै खाले अन्धकारले उनीहरू घेरिएका थिए है। जसरी चाहिँ हामीले एफिससको बारे अध्ययन गरेका थियौँ, त्यहाँनिर सबै खाले मन्त्र तन्त्र मिस्टिसिजमको चाहिँ बन्धन थियो, अन्धकारको त्यो सामर्थ्य थियो। र त्यति मात्र होइन, त्यहाँनिर मानिसहरू पाप, अनेक किसिमको पाप र मरेका थिए, शरीरका कोही इच्छाहरूमा मरेका थिए। र कलसियसमा कुनै किसिमले पनि कमी थिएन। कलसियमा अझ समस्या के थियो भने सबै खाले यो जति पनि छ फिलोसफिजहरू, मानव दर्शनहरू, मानव विचारहरूको जन्जालमा यो मण्डली परेको थियो है त। चौथो महत्त्वपूर्ण सत्यता पुस्तक कलस्सीबाट, चौथो तह मिलेको चाल। क्रिस्चियन जीवनमा तह मिल्नु महत्त्वपूर्ण छ, अर्डरमा रहनु महत्त्वपूर्ण छ। तपाईँ डिसअर्डरमा रहनुहुन्छ, तपाईँ आर्मीको लागि अनफिट, प्रहरीको लागि अनफिट, कर्मचारीको निम्ति अनफिट, टिचर हुन अनफिट, कुनै पनि काममा अनफिट, मण्डली सदस्य हुनलाई पनि अनफिट। कोही मान्छे डिसअर्डरमा जिउँछ, काहीँ कतै अनफिट, परिवारमा समेत अनफिट हुन्छ। हरेक क्षेत्रमा अर्डर छ, डिसिप्लिन छ, त्यसरी रहेमा सबैलाई आनन्द हुन्छ, आशिष हुन्छ। डिसअर्डरमा चल्छ, काहीँ कतै फिट हुन्न। यसैले चौथो सत्यता पुस्तक कलस्सीले बताउँछ, तह मिलेको चाल, अर्डरमा। 2 पद हामीले पढ्यौँ, त्यो कुरा त्यो अध्ययन गऱ्यौँ। र पाँचौँ कुरा परमेश्वरको शान्ति। परमेश्वर शान्ति महत्त्वपूर्ण छ, हृदयमा शान्ति आवश्यक छ। परमेश्वर शान्तिलाई हामीमा राज्य गर्नुपर्छ। तपाईँको मन उतार चढाव होला, त्यहाँ चाहिँ घमासन हुन सक्ला, हृदयमा अनेक किसिमको चाहिँ उतार चढाव हुन सक्छ, तर परमेश्वर शान्तिले नियन्त्रण गर्छ।
परमेश्वर शान्तिको तपाईँ नियन्त्रणमा हुनुहुन्छ र तपाईँ अशान्तिमा जान सक्नुहुन्न अथवा डिसअर्डरमा जान सक्नुहुन्न अथवा सबै कुरा अर्डरली हुन्छ। किनकि हामी ख्रीष्टको महान प्रेमले बुझ्दछौँ र उहाँको प्रेमको कारणले हृदयहरूमा परमेश्वर शान्तिले राज्य गर्छ। फलस्वरूप हामी धन्यवादी हुन्छौँ। फलस्वरूप हामी मुखले उहाँको प्रशंसा गाउँछौँ। यो महत्त्वपूर्ण पाठ पुस्तक कलसीले सिकाउँछ है त। र त्यसपछि अन्तिम महत्त्वपूर्ण पाठ के हो त? केही महत्त्वपूर्ण क्यारेक्टर्सहरू यसले बताउँछ। केही महत्त्वपूर्ण क्यारेक्टर्सहरू व्यक्तित्वहरू यसले बताउँछ। जस्तै मर्कुसको मर्कुस चरित्र हेर्दाखेरि उनी झोक्की मान्छे जस्तो देखिन्छ। पहिलो प्रचार यात्रा उनी पनि उत्साही भए होइन, एकदमै मामासँगै अघि बढ्नलाई बडो जोस भयो। प्रभु म तपाईँको निम्ति जे पनि गर्न तयार छु होइन। र उनमा चाहिँ सेवकको हृदय थियो। पावल अनि बर्नबासको लागि खाना पकाउने, भारी चाहे पनि बोक्ने, यताउता त्यो खालको चरित्रको जस्तो देखिन्छ उसको। राम्रो, तर तत्काल परिवर्तन गर्ने सोचको उनलाई झ्याउ लाग्यो। म यात्रा गर्दिनँ भयो। बिचैबाट उनी यात्राबाट फर्के। त पावललाई यो मन परेन र यसर्थ पावल दोस्रो प्रचार यात्रामा उसलाई अनफिट पाए अथवा उनलाई लान योग्य मानेनन्। तैपनि समयकाल उनले सिके, प्रस्ताव गरे। त उनको बिग्रेको साक्षी पुनर्स्थापित भयो है त। यसर्थ मर्कुसले चाहिँ नि पुनर्स्थापित साक्षीको चित्रण प्रस्तुत गर्छ र साक्षीहरू पुनर्स्थापित हुनुपर्छ। मण्डलीमा धेरै जनहरू हुन्छन् जसको विभिन्न कालखण्डमा कमजोरी भयो होला, लडे होला, तर हामीले उठाउनुपर्छ, पुनर्स्थापित गर्नुपर्छ। पुनर्स्थापित भइसकेपछि अब फेरि बितेको कुरा छैन। त यस्तो थिए उस्तो थिए भन्ने किसिमको जुन गडबडी अथवा सोच मान्छे कसरी राख्छ त्यो गलत नियतबाट त्यो हुन्छ, पूर्वाग्रहबाट त्यो हुन्छ। यसैले साक्षीको पुनर्स्थापित हुनुपर्छ र त्यसको एउटा उदाहरण मर्कुस हो। र मर्कुसको बारेमा पावलले भनेको छ उनलाई स्वागत गर, उनी ठिक छन्, अहिले ठिक छन्। किन मण्डलीहरूमा व्याप्त भइसकेको थियो कि मर्कुस ठिक छैन मान्छे। तर अब मर्कुसको सेवाबाट पावल प्रभावित भएका छन् र मर्कुसले पुष्टि गरेका छन् उनी कति काम लाग्दो मान्छे हो। रोममा पनि उनी छन् यतिखेर है। सायद पावलको लागि खाना पकाउने, सबै कपडा धोइदिन सबै उनले गर्थ्यो होला। साह्रो प्रिय भाइ भएका थिए, पछिबाट पुष्टि गरेका थिए। त पुनर्स्थापित साक्षीको रूपमा मर्कुसले चित्र प्रस्तुत गर्छ। र अर्को क्यारेक्टर छ इपाफ्रास। इपाफ्रासले विश्वसनीय मण्डली सदस्यको चित्रण दिँदछ। हामी मण्डली सदस्य इपाफ्रास जस्तो हुनु आवश्यक छ। अब अर्को क्यारेक्टर छ डेमास। र डेमासले संसारको चिन्ताले निलिएको व्यक्तिको चित्रण दिन्छ। संसारको चिन्ताले धेरै पटक चाहिँ आर्थिकको चपेटा हुनसक्छ सेवकाईमा लाग्दाखेरि होइन। उसले धेरै जिम्मेवारीहरूको बोध गर्छ र त्यसको लागि सेवकाईबाट उसले सम्भावना देख्दैन। त अन्यत्रतिर लाग्छ। अन्यत्रतिर लाग्नु ठिकै छ होइन। अरू सेवकाई मतलब अरू पेसामा लाग्नु त्यो साह्रो गल्ती होइन। तर डेमास संसारमै गएका थिए, प्रभुलाई नै बिर्सेका थिए। यो चाहिँ साह्रो नराम्रो कुरा थियो। र यसरी प्रभुको सेवा गर्ने व्यक्ति संसारमै गएको गलत व्यक्तिको यो चित्रण चाहिँ डेमासले गर्छ। र चौथो क्यारेक्टर छ यस पुस्तकमा अर्खिप्पस। अर्खिप्पसले सेवकाईलाई पूर्णता दिएको थिएन। जे हामीले सुरु गऱ्यौँ त्यो अन्त गर्न सिक्नुपर्छ। अन्त गर्न सिक्नुपर्छ। अरूको कुरालाई छोडेर हामी त्यसमा लाग्नुपर्छ नि लाग्नुपर्छ। अनावश्यक रूपमा खेल्ने, अनावश्यक रूपमा हावा खाने, अनावश्यक रूपमा समय बर्बादी गर्ने। किनभने यहाँ लेखिया छ समयलाई विचार गर होइन। एफिसियन्ट भने समयलाई किन रिडिमिङ द टाइम। समयको ज्यादै ठुलो महत्त्व छ। हामी सबैको एउटा लक्ष्य हुनुपर्छ, मिसन हुनुपर्छ। मैले यो काम गर्नुपर्छ, यो सिद्ध्याउनुपर्छ। अहिले हामी लकडाउन पिरियडमा छौँ कि हामीले लक्ष्य बनाएका छौँ कि हावा खाएर बस्ने हो। हामी सबैलाई अवसर छ, केही न केही गर्ने अवसर छ। काम गरौँ, लक्ष्य राखौँ, काम गरौँ।
र प्रभुले तपाईँ सबैलाई आशीष दिनुभएको होस् र पुस्तक कलस्यका साथै यसमा अन्त भएको छ र अत्यन्तै महत्त्वपूर्ण पुस्तक हो र यसबाट अध्ययन गर्नुहोस्, आशिष हुनुहोस्। प्रभुको इच्छा हाम्रो बिचमा पुरा भएका हुन्।